सो हामी रेट एनालाइसिस च्याप्टरमा छौँ होइन। लास्ट क्लासमा चाहिँ हामीले अब बिटुमिनस रोडको लागि स्पेसली प्रिमिक्स कार्पेटिङको लागि चाहिँ कसरी रेट एनालाइसिस गर्ने भनेर होइन। सो रेट एनालाइसिसको बेसिक फन्डामेन्टल त त्यही नै भइहाल्यो होइन। मेटेरियल, लेबर, त्यसपछि टुल्स एन्ड इक्विपमेन्ट्स र ओभरहेड एन्ड प्रफिट चाहिँ एड गरेर चाहिँ हामीले रेट निकाल्छौँ होइन। सो यस्तै अब केही इक्जाम्पलहरू आज गरौँ होइन। त्यसपछि रेट एनालाइसिसको च्याप्टरलाई क्लोज गरौँ। सो बेसिकली रोडको अब अरू आइटमहरू पनि हुन्छन् होइन। अब रिप्रेजेन्टेटिभ 2-3टा हामीले गऱ्यौँ। त्यस्तै अब सेनिटरी र वाटर सप्लाईको केही आइटमहरू पनि हामीले रेट एनालाइसिस गर्नु। सो आज चाहिँ फर्स्टमा रेट एनालाइसिस गरौँ। के लागि भन्दा त providing and fixing providing for providing and fixing WC commode with flow level system। यो चाहिँ हाम्रो सेनिटरीसँग रिलेटेड भयो, बाथरुमको कुरा भयो है। बाथरुममा चाहिँ हाम्रो कमोड हुन्छ, त्यो कमोडको ओभरअल चाहिँ हामीले रेट एनालाइसिस गर्नु पऱ्यो है। फर प्रोभाइडिङ भनेको किन्नु पनि पऱ्यो, सामानको पनि जोड्नु पऱ्यो र फिक्सिङ गरेको पनि जोड्नु पऱ्यो है। डब्लुसीको फुल फर्म भनेको वाटर क्लोजेट भन्नु चाहिँ हो। वाटर क्लोजेट बाथरुमको लागि युज गर्ने भन्नुहुन्छ है। वाटर क्लोजेट भन्छ। कमोड भनेको त थाहै छ, बाथरुममा अब 2टा प्रकारको हुन्छ होइन। एउटा प्यानवाला हुन्छ हामीले देखिरहेको नर्मल, अनि अब रिसेन्टली चाहिँ कमोडवाला पनि के छ त पपुलरिटी युज हुन्छ है। अब फर्स्टमा त अब त्यहाँ के सामानहरू युज हुन्छ हामीलाई थाहा हुनुपर्छ होइन। त्यो फिगर सिम्पल फिगर बनाउनु पर्दाखेरि यो चाहिँ पानी जम्मा गर्ने पार्टलाई चाहिँ हामी के भन्छौँ सिस्टर्न भनेर भन्छौँ। सिस्टमसँग चाहिँ कमोड यसरी एट्याच हुन्छ, हालेको हुन्छ। कनेक्टिङ पाइप पऱ्यो। कम्पोनेन्टहरू चिन्नु पऱ्यो, कुन मेटेरियललाई कति पऱ्यो। हामीले त अब टोटल मेटेरियलहरू कति लाग्छ निकाल्नु पऱ्यो नि होइन। अब कुन मेटेरियललाई कति पऱ्यो भन्ने कुरा थाहा पाउनुलाई त के मेटेरियल युज हुन्छ भनेर थाहा हुनु पऱ्यो नि त। जस्तै अब यो चाहिँ कनेक्टिङ पाइप भयो। कनेक्टिङ पाइप हो। कमोड भनेको यो भयो, कमोड। यसको ढक्कन पनि हुन्छ होइन, यो खोल्ने बन्द गर्नेवाला हुन्छ। अब यतापट्टि फेरि भल हुन्छ, यो चाहिँ भल भयो। भल फ्लसिङ पाइप हुन्छ, फ्लसिङ पाइप अरू के हुन्छ त कन्सिल्ड पाइपलाइन। यहाँ भित्रपट्टि यहाँ पछाडिपट्टि
कन्सिल ढाकिएको, कन्सिल भनेको ढाकिएको पाइपलाइन त आखिर पानीको लागि त कहीँ पाइपलाइनबाट आइरहेछ होइन यहाँ जम्मा हुनलाई। पछि कन्सिल पाइपलाइन भनेको चाहिँ हेर्दाखेरि देखाइदिनु तर भित्रपट्टि छ अनादिको है कन्सिल पाइपलाइन। सो अब यस्तो खाले हुन्छ होइन प्लानमा हेर्दाखेरि। अब यसरी इलिभेसन हेऱ्यो भने चाहिँ कस्तो देखिँदैछ त्यो यस्तो टाइपको फिगर हुन्छ ए। सो यो चाहिँ लिड भयो। बस अब इक्जाममा फिगर बनाउनु पर्दैन, मजाले अहिले के सामान युज हुन्छ भने हामीलाई थाहा पाउनुपर्छ होइन। त्यसको लागि चाहिँ अब सामानको नाम यत्तिकै लेख्दाखेरि नाम नचिनिएला भन्ने हिसाबमा चाहिँ बनाएको। मेन कमन भनेको यो हो है। यो चाहिँ अब के हुन्छ त सेरामिक्सले बनेको हुन्छ होइन, जुन अब हाम्रो वास बेसिनहरू अनि कमोडहरू त्यो छुट्टै मेटेरियलले बनाएको हुन्छ नि। त्यो मलाई थाहा छ होला ए यो कुन मेटेरियलले बनाएको छ त ग्लेज वायर भनेर भन्छ अथवा पोर्सेलिन पनि भन्छौँ होइन। सेरामिक्सबाट बनायो खास ए सेरामिक्सबाट बनायो हो। कमर भनेको यो भयो। सिस्टम भनेको यो पानी जम्मा गर्ने यो पार्ट भयो ए सिस्टम। कनेक्टिङ पाइप, फ्लसिङ पाइप, भल भनेको अब पानी यो खोल्ने बन्द गर्नको लागि होइन। कन्सिल पाइपलाइन भनेको चाहिँ भित्रपट्टि जहाँबाट चाहिँ पानी सप्लाई आइरहेको छ। सो यति कुरा अब थाहा हुनु पऱ्यो। अरू त प्रोसेस त त्यही हो। यो कुरा किन थाहा हुनुपर्छ भन्दाखेरि यो कुन कुन मेटेरियल युज भएको छ त्यसको त पैसा जोड्नु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ हामीले यो गरेको है। सो यो चाहिँ कमोड टाइप भयो है। प्यानवाला चाहिँ अब हामीले धेरै जसोले पहिलेदेखि सुरुमा चलनमा आएको चाहिँ के हो त प्यानवाला भयो। प्यानवाला भन्यो भने पनि रेड एलेक्सर प्रोभाइडिङ फिक्सिङ वाटर क्लोजेट प्यान भन्छ कि कमरको ठाउँमा प्यान भन्छ। त्यो भन्यो भने अरू उस्तै हुन्छ होइन। कमरको ठाउँमा चाहिँ के राखिदिन्छ प्यान राखिदिन्छ है। यो प्यान चाहिँ यहाँ तल हुने भयो, कमर चाहिँ सर्टेन हाइटमा हुनुभयो है। सर एकछिन है सर। अब हामीले मैले चाहिँ कमोडको लागि हेर्नु छु। प्यान भनेर आयो भने पनि के गर्ने त कमोडको ठाउँमा प्यान युज गर्ने, अरू चाहिँ अब उस्तै गरिदिँदा हुन्छ है। सेनिटरीको पार्टमा चाहिँ आयो है यो एनालाइसिस। ठिक छ फेरि हेर सर यतापट्टिको त्यो चाहिँ अब गर्नेको त्यस्तै नै हो होइन। सिरियल नम्बर, डिस्क्रिप्सन, quantity, rate, amount. So फर्स्टमा मेटेरियल्सबाट जानु पऱ्यो।
materials and materials. White glazed ceramic clay WC commode water collision commode अब यहाँ अलिकति डिस्क्रिप्सनमा चाहिँ अब हामी त्यो फलानु नाम चाहिँ अलिकति क्लियरली अलिक डिटेलमा त्यसको स्पेसिफिकेसन के हो त्यसको साइज के हो होइन त्यो सहित हामी यहाँ लेख्छौँ है अहिलेलाई चाहिँ मैले के लेखेँ व्हाइट ग्लेज सेरामिक क्ले WC कमोड भनेको यो होला कमोड पार्ट है ठिक छ कतिवटा एउटा छ है एउटालाई कति पर्यो अब कति छ रेट बजारमा 7,874 रुपियाँ भनेर लेखेँ यहाँ है 7,854 भनेर लेख्नु त्यस्तै बीमा सिस्टमको लागि पनि सिस्टम पनि व्हाइट ग्लेजबाट बनाएको रहेछ व्हाइट ग्लेज हो यो व्हाइट ग्लेज सेरामिक 10 लीटर कैपेसिटी लो लेवल सिस्टम भनेको यो पार्टलाई भन्नु खोजेको व्हाइट ग्लेज सेरामिक यसको क्यापेसिटी यसमा त पानी जम्मा हुन्छ नि त होइन फ्लस गर्नलाई चाहिँ पानी जम्मा हुने भाँडा हो नि त यो पनि एउटा चाहियो यसलाई कति पर्दो रहेछ त 3,250 है त्यसपछि कमोड सीमा कमोड लिड ढक्कनलाई उयो त हिन्ज हुने भयो होइन हिन्ज सरी ढक्कन खोल्ने बन्द गर्ने त अब हिन्ज चाहियो होइन एउटा कति पर्छ रहेछ 2250 है अब नयाँ छैन है केही कुराहरू जस्तै अब सामान के युज भएको छ त्यही हामी सामान निकाल्ने है प्रोसेस त रिटर्न लाइसेन्स सबैको सेम भइहाल्यो जस्तो हामी प्र्याक्टिसको लागि मात्रै क्वेसन हेरिरहेको है त्यो 3टा चिज यो भयो मैले मेट्नु परिहालेँ फेरि डीमा सीपी एङ्गल भल्भ यता साइडमा अघि मैले ल्याएको थिएँ पानीलाई चाहिँ खोल्ने बन्द गर्ने गरम लागि भल्भ चाहियो एउटा कति पर्दो रहेछ त 1098 पर्दो रहेछ इमा सर यो सब रेट याद गर्नुपर्छ होइन त्यही त अब याद ठ्याक्कै यति नै छ भने बजारमा हेर्नुको लागि त अब रेट जिल्ला दर रेटमा गएर हेर्नु पऱ्यो होइन सामान पछि हेर्नु पऱ्यो नभए अब एप्रोक्सिमेटली राखिदिँदा पनि हुन्छ क्या मैले सिक्नको लागि हो नि त अहिले त एक्जाममा त ठ्याक्कै यही नै यही हो यसको लागि 1098 नै राख्नुपर्छ भन्ने त्यस्तो चाहिँ अलिक छैन है रिजनेबल चाहिँ राख्नु पर्यो है यसलाई 10 रुपियाँ राखेर चाहिँ भएन 10 रुपियाँमा त आउँदैन त्यो होइन अनि सर पुरै मेटेरियलको एमाउन्ट निकाल्नुपर्छ कि दिएको हुन्छ एसएसको नाममा सबै जुन मेटेरियल भन्छ सबैको निकाल्न परिहाल्यो नि न त रेटमा त कम रेट त आउँछ त्यो एक्चुअलमा धेरै पर्न आउँछ जुन मेटेरियल युज हुन्छ त्यो त चाहिहाल्यो यीमा अब PVC पाइप कनेक्टर
भोल्टेज कपलिङ पाइप कनेक्टर अहिले मैले देखाएँ होइन कपलिङ भनेको चाहिँ पाइप जोड्नलाई यसो हुन्छ नि एउटा पाइपलाई अर्को पाइपसँग यसरी जोड्नु पऱ्यो भने यहाँ एउटा अर्को यहाँ यस्तो जोइन्ट जस्तो राखिन्छ यस्तालाई चाहिँ के भन्छ कपलिङ भनेर भन्छ दुईवटा पाइप जोड्नु पऱ्यो भने जोइन गर्नु अर्को सानो अर्को फेरि पाइप जस्तो सानो टुक्रा हुन्छ नि त्यसलाई कपलिङ भनेर भन्छ होइन यसलाई कति पऱ्यो त 290 रुपियाँ पिबिसी को अलिक सस्तो रहेछ 290 रुपियाँ परेको एपमा अर्को त अब यो त यो कनेक्टर भयो अर्को फेरि पाइप पनि छुट्टै थियो होइन 32 mm डाया पाइप पिबिसी एउटा 315 रुपियाँ है। अब यस्तै मेटेरियलहरू अरू चाहिँ अब पाइप टेपहरू चाहिन सक्छ पाइप टेप क्ल्याम्प स्क्रू चाहिएला पाइप टेप भने चाहिँ एउटा पाइपमा एउटा जस्तै यो पाइपमा एउटा पाइपमा अर्को पाइप चाहिँ कनेक्ट गरेर छ भने यसलाई चाहिँ टाइट गराउनको लागि सुरुमा यसमा चाहिँ टेप जस्तो बेर्छ नि एउटा टेप जस्तो बेरेर अनि बल्ल राख्छ नि होइन पुरै वाइट हुन्छ त्यसले चाहिँ पाइप टेप भनेर होइन पाइप टेप क्ल्याम्प भनेको दुईवटा चिज अड्काउनको लागि स्क्रूहरू चाहियो काटीहरू चाहियो होइन भने तिनीहरूलाई चाहिँ अब ओभरअल याल्यास भनेको के हो याल्यास भनेको लम्पसममा क्याचुक सबै जम्मै गरेर चाहिँ त्यो सानो चिजहरूलाई चाहिँ 600 रुपियाँ पऱ्यो भनेर भन्यो सो यसरी अब मेटेरियलको काम सक्यो है मेटेरियलहरू यति लाग्दो रहेछ ठिक छ त्यस्तै अब लेबर यो काम गर्नको लागि चाहिँ अब यति हाम्रो यो कमर फिक्स गर्नको लागि चाहिँ कति मान्छे चाहिन्छ कस्तो खालको मान्छे चाहिन्छ तिनीहरूलाई कति रुपियाँ दिनुपर्छ त्यसलाई जोड्नु पऱ्यो लेबर्स स्किल अब स्किल लेबर 3 जना 700 रुपियाँ को दरले चाहियो त्यस्तै अनस्किल्ड लेबर्स 3 जना 500 को दरले चाहियो ठीक छ 3 मा materials and equipments अथवा tools and equipments हामी अब 3% अफ अनस्किल्ड लेबरलाई कति खर्च लाग्छ त्यसको 3% भन्नु पनि दिइदिन सक्छु अथवा छुट्टै हायर गर्दा यति रुपियाँ लाग्छ भने त्यति रुपियाँ लेखिदियो भने फरक पर्दैन भनेपछि 7 यहाँ 2100 5 यहाँ 1500 3% अफ अनस्किल्ड लेबर हो भने चाहिँ कति भयो यसको 3% 1500 रुपियाँको 3% भनेको 3% अफ डाइरेक्ट 3% अफ 1500 45 रुपियाँ 45 रुपिस अब यसको लागि चाहिँ ठुल्ठुलो अब त्यस्तो ठुलो मेसिनहरू त चाहिँदैन होइन सानो अब त्यो हाते मेसिनहरू यताउति सानो चिजहरू चाहिएला है
त्यस्तोलाई चाहिँ हामीले यति पर्सेन्ट अनस्किल लेबरलाई कति रुपियाँ लाग्छ त्यसको 3% भनेर यसरी चाहिँ एक्सप्रेस गर्न सक्छौँ। अब टोटल कति आएछ यसरी तिनवटालाई जहिले जोडिदिने टोटल 19,232 रुपियाँ लाग्यो। त्यसपछि 4 नम्बरमा के गरिदिने ओभरहेड एन्ड प्रफिट फेरि पनि भन्दा छु ओभरहेड भने चाहिँ के त ओभरहेड भने चाहिँ हामीले कुनै पनि प्रोजेक्टको लागि चाहिँ अफिस सेटअपको लागि चाहिने इन्डाइरेक्ट यो यति काम गर्न कुनै काम गर्नको लागि चाहिँ डाइरेक्ट एक्सपेन्सेस भन्दा नि इन्डाइरेक्ट एक्सपेन्सेसहरू पनि हुनसक्छ, त्यसलाई ओभरहेड गर्ने भन्छ। र सँगसँगै कन्ट्र्याक्टरलाई प्रफिट पनि दिनु पऱ्यो। त्यही भएर यो दुइटै गरेर चाहिँ ओभरअल हामी के गर्न सक्छौँ 15% टोटल कति आयो त्यसको चाहिँ 15% एड गरिदिन सक्छौँ। त्यो भने कति हुन्छ त 28,884 रुपियाँ हुन्छ। देयरफोर टोटल कति आयो त टोटल चाहिँ 22,116.8 है। सो चाहिँ एउटा सेटअप गर्नको लागि चाहिँ के भयो त एउटा कमोडवाला बाथरुमको त्यति कमोड पार्टलाई सेटअप गर्नको लागि के चाहियो त 22,116.8 रुपियाँ भनेर थाहा पाइयो। सो भनेको हामीले यसरी रेट निकालियो कि एउटा कमोडको ओभरअल एक्सेसरिजहरू फिक्स गर्नको लागि चाहिँ मेटेरियल्स लेबर सेबर गरेर सबै कति लाग्छ भन्दाखेरि 22,000 लाग्छ नि थाहा हो। यसको कहाँ युज हुनुभयो त यसको युज कहाँ हुनुभयो त भन्दाखेरि अब मानौँ अब हामीले ठुलो हस्पिटल बनाउँदैछौँ होइन, ठुलो हस्पिटलमा त तिमीहरूको अब धेरैवटा बाथरुम होला है, 200-300वटा चाहिँ होला होइन। अब मानौँ ल 100वटै भनौँ न 100वटा चाहिँ बाथरुम छ भने त त्यसको लागि चाहिँ तिमीले के गर्न सक्नुभयो त बाथरुमवालाको पार्टलाई चाहिँ है कमोडवालालाई चाहिँ कति पर्छ खर्च कति लाग्छ टोटल भने नि 100 इन्टु यो गरिदिनु भयो है। यसरी निकालेको रेट चाहिँ पछि ओभरअल इस्टिमेसन गर्नुलाई चाहिँ हामीले युज गर्ने हो भन्ने कुरा चाहिँ मैले पहिल्यैदेखि भनिरहेको छु होइन। सो यो भयो। अब यसमा चाहिँ अब कमोड बाथरुममा कमोडको ठाउँमा प्यान पनि हुनसक्छ है। अब यिनीहरू अरू त सबै सेम भइहाल्यो। फर्स्टवाला चाहिँ कमोडको ठाउँमा चाहिँ के गरिदिने प्यान भनेर ल्याइदिने र प्यानवालालाई चाहिँ कति पर्छ है थोरै सस्तो पर्छ होला त्योभन्दा होइन, त्यसरी गरिदिने है त। ठिक छ। अब कस्तो भन्दाखेरि यो अलिकति पहिलाको सेमेस्टर गरेको जस्तै अब हाम्रो पिसिसी आरसिसीहरूको चाहिँ के हुन्छ त यो यति यति लाग्छ भने हामीलाई पहिल्यै थाहा थियो। यो चाहिँ अब केही कामहरू चाहिँ अब यस्तो खालेमा चाहिँ कुन कुन कति कति लाग्ने हो है, के सामान युज हुने हो त्यो अलिक चाहिँ तिमीहरूलाई थाहा नहुन सक्छ है। त्यही भएर थोरै चाहिँ अब हेर्नु पऱ्यो। जस्तै अब भनौँ न अब जस्तै वास बेसिन हात धुने बेसिनको पनि सोध लगाएर तिमीहरूलाई होइन, एउटा वास बेसिनको चाहिँ कति हुन्छ रेट, त्यो रेट एनालाइसिस गर भनेर भनेपछि अब त्यो हामीले हेर्दाखेरि त खासै ध्यान दिइरहेको हुँदैनौँ त्यहाँ के युज भइरहेको हुन्छ भनेर। एउटा प्यान त देख्छौँ अनि माथि ढाडो हुन्छ सक्यो, तलपट्टि कहाँसम्म गइरहेको छ त्यो होइन त्यो थाहा हुँदैन नि त, त्यो ख्याल गर्नु पऱ्यो क्या तिमीहरू है। जस्तै अब एउटा वासिङ बेसिनको पनि के होला त हात धुने बेसिन हुन्छ नि त्यसको अब रेट एनालाइसिस गर भनेर प्रोभाइडिङ फिसिङ वासिङ जस्तै रेट एनालाइसिस for providing washing machine
छ वास बेसिन हात धुने जुन बेसिन हुन्छ नि त्यसको रेट यसले चाहिँ जरा भनेर भन्यो के गर्नु पर्यो भएको जस्तै त्यही हो तरिका छ एसएन डिस्क्रिप्सन क्वान्टिटी रेट एमाउन्ट वानमा के जानु पर्यो मेटेरियल के लाग्छ हेर्नु पर्यो त्यहाँ मेटेरियल्स है त्यहाँ के देख्छौ तिमीहरू ल अन्दाज गर त ल बेसिनमा के सामान युज भएको छ होला मानौ अब तिमीहरू इक्जाममा एक्कासी आइदियो ल यो तिमीहरूले पढाएको थिएनौ यस्तो वासिङ बेसिनको यसलाई गर भनेर आयो ल के गर्ने सुरुमा मेटेरियल के युज भएको छ हेर्नु पर्यो के देख्छौ तिमीलाई त्यो मेटेरियल युज भएको सुरुमा त बेसिन नै हुन्छ होइन हात धुने जुन बेसिन छ मेन तिमीहरूले सुरुमा बेसिन देख्छौ है त्यो चाहिँ के हो त सेरामिकबाट बनायो है हाम्रो कमरको जस्तै व्हाइट ग्लेज सेरामिक तिमीलाई साइज थाहा छ भने साइज पनि लेखिदिने डिस्क्रिप्सनमा चाहिँ मैले पहिल्यैदेखि भन्दा छु के सामान हो त्यसलाई क्लियरली त्यसको डिटेल छ जति मजाले छ त्यति डिटेल चाहिँ लेखिदिँदा हुन्छ है कति साइजको हो कुन मेटेरियलको हो होइन ए जस्तै अब व्हाइट ग्लेज सेरामिक क्ले अनि यति 500 बाई 400 साइज भनेर यसरी दियो कि भनेको जानकारी थाहा भन्दा ए यो साइजको लागि यति रहेछ भने भोलि त अर्को साइज हुनसक्छ अर्को साइजको लागि फेरि रेट अर्को हुनसक्छ होइन भनेपछि यसरी डिस्क्रिप्सन लेख्नु राम्रो भयो कि क्लियर हुने काम है एउटा पऱ्यो अब एउटाको लागि एउटालाई कति पर्ला जस्तै रेट थाहा छैन तिमीहरूलाई इक्जाममा चाहिँ तिमी आफै एउटा रेट एजुम गर भनेर पनि सोध्छ कि है भने त्यो बेलामा कति जति पर्ला अब तिमीहरूले अन्दाज गरेर लेख्नु पऱ्यो कि 400 बाई 500 भनेको 50 बाई 40 को लागि मानव पर्ला अब यो जमानामा 4-5 हजारै पर्ला जस्तो लाग्छ मलाई होइन ठिक छ अहिले त 7,000 कति थियो होइन यति यतिको जस्तै एउटा रेट राख्ने कि तिमीहरूले यति हजार जति पऱ्यो नि होइन 7,520 ल यति राखिदिउँ मैले ठिक छ त्यस्तै अब अरू के सामान हुन्छ त्यहाँ के हुन्छ माथि ट्याप हुन्छ नि धारो हुन्छ नि फेरि होइन माथिपट्टि धारो चाहियो धारो लाग्ने पकेट FAUCET पनि भन्छ नभए ट्याप भनेर भन्दा पनि हुन्छ ठिक छ एउटा सरी एउटा जस्तै अब यसो धारोलाई कति जति पर्ला 2450 एउटा रेट एजुम गरेको अब भोलि हामीले काम गर्दाखेरि त्यसो गर्ने होइन एक्ज्याक्ट कति पर्छ त्यो लेख्नु पऱ्यो अहिले हामी जस्तो इक्जामको हिसाबले चाहिँ त्यसो गर्दा पनि हुन्छ त्यही पकेट ट्याप भयो होइन अरू के हुन्छ त अरू के हुन्छ अहिले जस्तै पाइप त्यो बेसिनमा चाहिँ अब धोइसकेपछि त्यो पानी गएर पानीलाई कलेक्सन गर्न तलपट्टिबाट त एउटा पाइप जोडे हुन्छ नि त होइन त्यसलाई के भन्छ PVC पाइप कनेक्टर हुन्छ अहिले जस्तै PVC पाइप कनेक्टर विथ कपलिङ ठिक छ एउटा PVC पाइप अलिक सस्तो पर्ला 720 रुपियाँ पर्ला मानौ त्यस्तै अब डीमा चाहिँ अब भल्भ है एउटा त ट्याप भइहाल्यो सँगै अर्को भल्भ पनि हुनसक्छ अब कस्तो छ सेटअप त्यसमा पनि डिपेन्ड हुन्छ कि जस्तै अब हामीले क्वेसन चाहिँ सिम्पल के भनेको छ एउटा वासिङ मेसिन भनेको छ
अब वासिङ मेसिनको पनि त अब धेरै प्रकारको हुन्छ नि त होइन, धेरै प्रकारको हुनुहुन्छ भने अब ठ्याक्कै यही प्रकार भनेर पनि तोकेको छैन, कुन कुन मेटेरियल हुन्छ भने पनि थाहा छैन, हामी आफै एजुम गर्ने जस्तो टाइपको भयो कि क्वेसन होइन। ठिक छ, त्यो हिसाबले सिक्नको लागि चाहिँ हामीले गरेर आफूले काम गर्नु पऱ्यो, के छ सामान युज भएको त्यो चाहिँ तिमीहरूले लेख्नु पऱ्यो। ठिक छ, सो अब बल्ब अब एउटालाई कति पऱ्यो 540 है। त्यस्तो अब मैले यतिकै हाइपोथेटिकल रेट राखिरहेको छु है। ठिक छ, त्यस्तै अब के हुन्छ त अहिलेको जस्तै पाइप टेप क्ल्याम्प स्क्रुहरू हुनसक्छ, पाइप टेप क्ल्याम्पहरू स्क्रुहरू काँटीहरू होइन हुनसक्छ। लम्पसम्म यस्तो सानो टुक्रा टुक्री सामानहरूलाई चाहिँ हामी ओभरअल लम्पसम्म कति पर्छ भनेर यसरी राखिदिनु है। 600 भन्यो भयो है। सो मेटेरियल सकियो है। त्यस्तै अब लेबर कति चाहिन्छ, दुईमा लेबरहरू युज गर्नु पऱ्यो। लेबर अझै अब स्किल लेबर चाहिएला, स्किल लेबर अनस्किल्ड लेबर। जस्तै अब मैले नघोक्नु भने किन भनेको भन्दाखेरि जस्तै क्वेसन इक्जाममा चाहिँ अब 7-8वटा क्वेसन चाहिँ मैले घोकेर जाउँला होइन, याद पनि गरौँला मेरो चाहिँ मिल्ला। तर भोलि त्यही वासिङ मेसिन पनि तिमीहरूको अब काठमाडौँको लागि गर्नु र जुम्लाको लागि गर्नु चाहिँ फरक आइदिन्छ नि त होइन। त्यो घोकेरै काम छैन कि, अहिले जस्तो हामीले बुझ्ने मात्रै हो, त्यो तरिका यसरी गर्ने हो। मेटेरियल छुट्याउनु भएन, लेबर छुट्याउनु भएन, टुल्स एन्ड इक्विपमेन्ट छुट्याउनु भएन होइन। तर अब तिनीहरूको रेट त तिनीहरूको इन्डिभिजुअली त ठाउँअनुसार समयअनुसार जति पनि पर्न सक्छ कि, त्यही एकदम अनरियलिस्टिक भ्यालु चाहिँ राख्नु भएन होइन। एकजना लेबरलाई एक दिनको 20,000 भन्दा अलिक धेरै नै महँगो भन्छ होइन। 1000 रुपियाँ हेरौँ, 500 1000 चाहिँ रिजनेबल भयो क्या। एकजनाले 1000 रुपियाँ लाग्छ, एकजनाले 750 लाग्छ, फरक पर्दैन कि। इक्जाममा गर्ने भने हामी सिक्नको लागि अलिक स्किल लेबर भयो। कतिजना चाहियो त, अब 2-2जना भनेको छ। यो मैले यसको विषय पनि भनिसकेको छु, कुन कामको लागि कति कति चाहिन्छ भन्ने कुरो चाहिँ हाम्रो नर्म्समा हुन्छ होइन, नर्म्समा हुन्छ। अब अहिलेलाई चाहिँ तिमीलाई नर्म्स याद नहुन सक्छ, त्यही भएर एउटा रिप्रेजेन्टेटिभ हिसाबमा तिमीलाई राखिदिन सक्छु। स्किल लेबरको 700 र मलाई 450 यस्तै। त्यसमा हायर अफ टुल्स एन्ड इक्विपमेन्ट्स, हायर अफ टुल्स एन्ड इक्विपमेन्ट्स 3% अफ अनस्किल्ड लेबरबाट राखिदिनु हुन्छ। अनस्किल्ड लेबर 450 को 3% अफ 450 राखिदिनु हुन्छ होइन। यसरी 3टा निकाल्छपछि 3टा जोडिदिने है, टोटल भने यहाँ ए आउँछ है। त्यसपछि लास्टमा के दिने, ओभरहेड एन्ड प्रफिट, ओभरहेड एन्ड प्रफिट कति पर्सेन्ट, 15%। अनि बी निकाल्ने 15% अफ ए गरेर त्यसपछि ए सबलाई के दिने, टोटल गरिदिने ए प्लस बी। यति आयो है। अब 15,000 आयो भनेपछि एउटा वासिङ मेसिन राख्नुको लागि, वास मेसिन राख्नुको लागि 15,000 रुपियाँ लाग्दो रहेछ भने थाहा भयो है। जस्तै अब हाम्रो कुनै ठुलो बिल्डिङमा चाहिँ त्यस्तो मेसिनहरू 70वटा छ भने के गर्नुपर्छ, 70 इन्टु यो रेट गरेपछि थाहा भइहाल्यो है। सो यस्तै हो रेट एनालाइसिस होइन। अब एउटा पाइपको गरौँ होइन। अब धेरै हुन्छन् आइटमहरू होइन, अब हामी सबै गरेर साथै लाग्दैन। अब तिमीलाई इक्जाममा के सोधाइछ एकचोटि प्र्याक्टिस गर होइन, कुनै आएन भने चाहिँ मलाई सोधन है। त्यस्तै
जस्तै अब यो चाहिँ सेनिटरीको लागि भयो। अब वाटर सप्लाईको पाइपहरू जस्तै कहिलेकाहीँ पाइपहरू जमिनमा खनेर पाइपहरू राखेर ढाक्नुपर्छ होइन, त्यति बेला पनि कुनै रेट एनालाइसिस गरेर हुन सक्छ। जस्तै रेट एनालाइसिस फर supplying fitting and laying 25 mm GI pipes यसरी सोध्यो है। अब यो जिआई पाइप भनेको के हो, ग्याल्भनाइज आइरन पाइप हो है। अनि फलामको पाइप है। 25 mm भनेको चाहिँ के हो, त्यसको डायमिटर हो। 25 mm भनेको चाहिँ के हो त 2.5 सेन्टिमिटर भनेपछि सानो रहेछ, मसिनो पाइप रहेछ है, मसिनो पाइप रहेछ। अब पाइपको साइज ठुलो ठुलो भयो भने के हुन्छ, ठुलो पाइपको लागि चाहिँ अब त्यसको मेटेरियल कस्ट पनि धेरै लाग्छ होइन। अब खाल्डो खन्ने बेलामा अब धेरै ठुलो साइजको खाल्डो पनि खन्नु पऱ्यो होइन, त्यो अनुसार कस्ट पनि खर्चहरू बढी लाग्छ है। हाम्रो के गर्छ 25 mm साइजको पाइप जिआई पाइपलाई चाहिँ किनेर होइन, के सप्लाइङ भनेको के हो त त्यसलाई किन्ने, फिटिङ भनेको चाहिँ के हो भने जोड्ने, लेइङ भनेको चाहिँ के हो भने त्यसलाई अल्टिमेटली बिछ्याउने जमिनभित्र है। पाइपलाई जमिनभित्र राख्ने होला होइन, एक्सकेभेसन माटो एक्सकेभेसन गरेर त्यसको लागि चाहिँ कति खर्च लाग्छ, त्यसको रेट चाहिँ कति पर्छ है, त्यो निकाल्नु पऱ्यो है। भने अब पाइप त कति लामो थाहा छ, पाइप त अब जति लामो पनि हुनसक्छ भने हामी के गर्न सक्छौँ त कन्सिडर 100 RM भने चाहिँ के त रनिङ मिटर, 100 मिटर लेन्थको लागि हामी काम गर्ने अनि भोलि त्यो पाइप चाहिँ 20 किलोमिटर भयो भने पनि के गर्न सकिन्छ त 20 किलोमिटरलाई त 100 मिटर यतिवटा 100 मिटर भनेर लान सकिहालिन्छ होइन है। सो लेन्थमा चाहिँ हामी के गर्ने पर 100 मिटर बराबरको पाइपको चाहिँ अहिले क्यालकुलेसन गर्ने है। अनि पर रनिङ मिटरमा लास्टमा एन्सर चाहिँ डिभाइड बाई 100 गर्दै भइहाल्यो है। अब यहाँ के गर्नु त एसएम description quantity rate amount कैसे होता ये materials के पढ़ता था 25 mm dia GI pipe है। पाइप कति त 100 रनिङ मिटर हो त, 100 रनिङ मिटरलाई कति पर्ला हेम्परको कति जम्मा 118 रुपियाँ धेरै पर्छ, 118 पनि आउँदैन। 25 mm डाया GI पाइप 100 रनिङ मिटर। अब आइरनको छ, आइरनको 100 मिटरलाई त महँगो पर्छ नि त। ल अहिले मैले 750 राखेँ है, ठिक छ 750 पनि आउँदैन होला, जति पनि मान्दा हुन्छ ठिक छ। त्यही त जति पनि मान्दाखेरि अब रिजनेबल एउटा वरिपरि मान्ने सानो छ नि त 2.5 सेन्टिमिटरको छ 100 मिटर लामो 750 अझै कम भएको छ 2500 भनौँ ल, ठिक छ ठिक छ। अहिले इक्जामको लागि हामीले सिक्ने बेला जति राख्दा पनि हुन्छ रिजनेबल, तर भोलि काम गर्दाखेरि जेपाती राखेर हुन्न है। त्यही हामीलाई त सहिले सिक्ने बेला जे राख्दा पनि हुन्छ नि, सिक्नु मात्रै हो नि भन्ने एक्ज्याक्ट राख्नु पऱ्यो। मार्केटमा कति पर्छ जिआई पाइपको 25 mm वालाको रेट कति छ अहिले यो सालको त्यो ठाउँको लागि, त्यो रेट खोजेर राख्नु पऱ्यो है। अहिले पो तिमीहरूलाई थाहा छैन होला भनेर गरेको है, मेटेरियल भयो। त्यस्तै
फर फिटिङ एन्ड वेस्टेज फिटिङ एन्ड वेस्टेज एक सामान सँगसँगै सामानलाई जोडजाड गर्नमा चाहिँ के फिटिङको खर्च लाग्छ होइन र अनि केही पाइपहरू काट्नु पर्ला टुक्रा बनाउनु पर्ला के गर्दाखेरि चाहिँ के होला त एक्स्ट्रा खर्च लाग्ला है त्यसलाई चाहिँ हामी के लिन सक्छौँ त 2% अफ पाइपलाई जति पर्छ है त्यतिको चाहिँ 2% कस्ट भनेर चाहिँ हामी लिन सक्छौँ त्यति 2% भनेको कति आयो त 50 रुपियाँ ठिक छ 50 रुपियाँमा आयो त्यस्तै अरू के हुनसक्छ त अरू अब पाइप जोइनको लागि व्हाइट लिड भन्ने युज हुन्छ व्हाइट लिड कोही तेल अइलहरू युज हुन सक्ला है के युज हुन्छ अब त्यस्तो सामानहरूको पनि खासै लमसममा एलएस भनेको चाहिँ लमसममा चाहिँ अब 60 रुपियाँ भनेर चाहिँ राख्नु यहाँ 60 रुपियाँ भनेर राखेर भोलि हाम्रो कति लाग्छ त त्यो अनुसार राख्ने त्यो भयो त्यसपछि लेबर लाग्ने भयो लेबर भनेको एउटा फिट गर्ने मान्छे एकजना मजदुर भनेको अनस्किल्ड लेबर है यसलाई बेलदार पनि भन्छौँ हामी बेलदार अथवा अनस्किल्ड लेबर भनेर लेख्दा पनि हुन्छ 2 जना है अनि फेरि खन्नको लागि छुट्टै फेरि मजदुर फर एक्सकाभेसन खाल्डो खन्न र पूर्णको लागि चाहिँ 6 जना चाहियो भने भनौँ यसलाई स्किल लेबर हो यो चाहिँ यसलाई 100 रुपियाँ 120 रुपियाँ दिने रे यिनीहरूलाई चाहिँ कति दिने 80 रुपियाँ दिने भनेर भन्छ ठिक छ यो ठिक छ अब यसको लागि चाहिँ अब अहिले बुकले चाहिँ टुल्स एन्ड इक्विपमेन्टहरू भनेर त्यहाँ ल्याएको छैन त्यसको मतलब अब लाएन है कुनै पनि त्यस्तो हेभी मेसिन लाएन काम गर्नलाई हुन त अब यसलाई पनि लाग्नुपर्ने हो जस्तो खन्नलाई कम्तीमा अब खन्ने चिजहरूलाई अब हायर गरेको हुनुपर्छ है त्यो पनि लेखिदिउँ न बुकमा नभइदिउँ छुट्याउनु 3 मा के गरौँ टुल्स एन्ड इक्विपमेन्ट भनौँ 3 मा टुल्स एन्ड इक्विपमेन्ट्स भनेर भनौँ 3% अफ अनस्किल्ड लेबरलाई कति पैसा तिर्यौँ त्यसको चाहिँ 3% बराबरको चाहिँ टुल्स एन्ड इक्विपमेन्ट भनेर राखौँ अनस्किल्डलाई कति तिर्यो हामीले 6048 480 8 जना 16 580 620 गरेर नभयो होइन चाहिँ 18 लगाएर चाहिँ तिमीहरूको अब 30-40 रुपियाँ चाहिँ के भयो त टुल्स एन्ड इक्विपमेन्टमा लाग्यो 3% अफ अब कति आएको थियो टोटल 620 3% दिनु पऱ्यो यसलाई जोड्नु पऱ्यो अहिलेको जस्तै हो कि टोटल भयो टोटल ए भनेर आयो होइन अब यसमा के अरे त्यस्तो पानीहरू चाहिन्छ भने पनि वाटर चार्जेस पानीहरू लेख्नु हुन्छ त्यसमा चाहिँ कतै पानी के को लागि चाहिन्छ पाइप खन्नु छ भने पानी किन्छ चाहिन्छ अनि फर्ममा के गरिदिने ओभरहेड एन्ड प्रफिट 15% अफ ए यहाँ जति आयो त्यसको 15% यहाँ जोड्ने यहाँ त्यसपछि फर्दर टोटल निकाल्ने बी भनेर आयो बी ए र बी जोडेपछि यहाँ टोटल आयो 8 रुपियाँ भनेर देयरफोर 100 रनिङ मिटर बराबर 100 मिटर बराबरको लेन्थमा 25 mm डायमिटर भएको जिआई पाइपलाई चाहिँ किनेर फिटिङ गरेर राखेर खाल्डो खनेर त्यसलाई पाइप राखेर पुर्नको लागि चाहिँ कति रुपियाँ लाग्दो रहेछ त यति रुपियाँ लाग्दो रहेछ थाहा भयो अब भोलि अब हामीले वर्कसपलाई काम गर्दाखेरि के छ त त्यस्तो पाइप चाहिँ
20 किलोमिटर लामो छ अरे होइन भने त्यसको खर्च कति लाग्छ भनेर निकाल्नु पऱ्यो भने अब हाम्रो यहाँ कति रेट कति आएको छ त्यो रेट इन्टु के गरिदियो त यो रेटलाई डिभाइड बाई 100 गरेर पर मिटरमा लैजाने अनि 12 किलोमिटर भनेको कति मिटर हो त 12,000ले चाहिँ के दिन्छ मल्टिप्लाई गरिदिनु है। सो त्यसरी चाहिँ हामीले चाहिँ रेट एनालाइसिस चाहिँ यसरी गर्न सक्छौँ है। एकजना तिमीलाई हेम पाइप भन्नु सोध्दो रहेछ। हेम पाइप त अब हामीले देखिरहेछौँ है। हेम पाइप भने चाहिँ कस्तो हो त पहिले चाहिँ कास्ट गरेर है सर्टेन साइजको अब हेम पाइप पनि डिफ्रेन्ट साइजको हुन्छ है 1 मिटर 1.5 मिटर 80 सेन्टिमिटर डायमिटरको होइन अनि लेन्थ पनि फरक फरक होला यति मिटरको भनेर है। त्यो चाहिँ के हुन्छ त पहिले कास्ट गरिन्छ पहिले बनाइन्छ र त्यसलाई चाहिँ के भन्छ त एक्सकाभेसन गरेर चाहिँ भित्र राखेर फेरि पुरिन्छ है। सो त्यसको पनि तिमीले के गर्न सक्छौ त रेट एनालाइसिस गर्न सक्छौ हिम पाइपलाई कति पर्छ अब त्यसलाई पर मिटरमा राख्ने हो कि पिस बनाएर राख्ने हो तिमीले एउटा पिस 5 मिटरको छ भने प्रत्येक 5 मिटरको पिसको लागि गर्छौ कि अथवा त्यसलाई 1 मिटरमा ढाल्छौ त्यसरी गर्न सकिन्छ। मेटेरियल छुटाउनु भएन त्यसलाई चाहिँ हिम पाइपलाई राख्नलाई चाहिँ हामीले डोजरले खनेर चाहिँ राखिरहेको हामी देख्छौँ होइन। भनेपछि अब डोजर अब के चाहियो त लेबरभित्र स्किल लेबर भनेको त्यो जुन डोजर अपरेट गर्ने अपरेटर मान्छे भनेको स्किल मेन पावर भयो होइन त्यसको लागि पैसा दिनु पऱ्यो र अनि उसलाई एसिस्ट गर्ने अनस्किल लेबर है उसको लागि पनि कतिवटा मान्छे चाहिन्छ है त्यो अनुसार पैसा दिनु पऱ्यो। अनि अब डोजरलाई हायर गर्नु पऱ्यो होइन डोजरमा तेलहरू हाल्नु पऱ्यो अनि त्यो किसिमको चाहिँ तिमीहरूले एउटा चाहिँ रेट चाहिँ एनालाइसिस गर्न सक्छौ है प्र्याक्टिस गर होइन। सो अब यस्तै कुराहरू हुन् होइन रेट एनालाइसिसमा त्यस्तो केही नयाँ क्वेसन आयो तिमीलाई गर्न गाह्रो भयो भने हेरेर चाहिँ मलाई सोध होइन। अनि अब च्याप्टर 3 चाहिँ यहीँ कम्प्लिट गरौँ। अर्को क्लासमा चाहिँ अब हामी बिस्तारै भ्यालुएसनमा जाउँ। अब हाम्रो चाहिँ 2टा च्याप्टर बाँकी रह्यो भ्यालुएसन र स्पेसिफिकेसन। त्यो अब भ्यालुएसन भन्ने च्याप्टर चाहिँ अब हामी अरू क्लासमा सुरु गरौँला ठिक छ। सकिन्छ है गर्न रेट एनालाइसिस। त्यही हो तिमीलाई अब ठ्याक्क गाह्रो के हुनसक्छ भन्दाखेरि 2टा कुरा गाह्रो हुनसक्छ। एउटा चाहिँ के सामान युज हुन्छ त्यो सामान तिमीलाई थाहा नभएको हुनसक्छ होइन त्यसको लागि तिमीले प्र्याक्टिस गर्नु पऱ्यो। जस्तै वास बेसिनमा के सामान युज हुन्छ अनि कमोड बाथरुममा चाहिँ के सामान युज हुन्छ त्यो तिमीहरूले थाहा पाउनु पऱ्यो है। अरू चाहिँ त्यसको रेट ठ्याक्क रेट अब कुनै बुकमा यति रेट अहिले मैले इन्डियाको बुकमा हेर्दाखेरि एउटा रेट छ पढाएर चाहिँ मैले तिमीले इन्डियाको बुक हेरेर अनि हामीले काम गर्नुपर्छ नेपालमा है नेपालको कुन ठाउँमा काम गर्नुपर्छ रेट फरक हुनसक्छ है। त्यसको हुनाले अब तिमीले अहिलेलाई चाहिँ एउटा रिजनेबल रेट राखेर एज्युम योर अन रेट भनेर भन्न पनि पाइन्छ है। तर भोलि काम गर्दा तिमीले के गर्नु पऱ्यो त्यसरी जेपाति एज्युम गरेर हुँदैन। फिक्स अब जिल्ला दर रेट अनुसार कति छ सामान मार्केटमा कति छ रेट त्यो अनुसारको रेट तिमीले राख्नुपर्ने हुन्छ होइन। अहिलेलाई चाहिँ तिमीहरूले एउटा रिजनेबल भ्यालु एज्युम गर्दा चाहिँ फरक पर्दैन है। त्यो भइहाल्यो। यति नै गरौँ आजलाई होइन। रेट एनालाइसिस यसरी हामीले कम्प्लिट गऱ्यौँ। अर्को क्लासमा चाहिँ अब हामी भ्यालुएसन भन्ने च्याप्टर चाहिँ हामी पढ्छौँ ठिक छ। केही छ आजको